स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले म्याट्रिक्स पढिरहेका थियौं र म्याट्रिक्समा हामीहरुले म्याट्रिक्समा पढ्नुपर्ने बेसिक कुराहरु र हामीहरुले म्याट्रिक्समा गर्नुपर्ने अपरेसन्सहरु, सबट्र्याक्सन, एडिसन कसरी गर्ने भन्ने कुराहरु सिकिसक्यौं। सो आज भने हामीहरुको जुन ट्रान्सपोज पढेका थियौं, हामीहरुले ट्रान्सपोज सँगै रिलेटेड क्वेशन्सहरु डिस्कस गर्नेछौं। जस्तै मैले एउटा क्वेशन लिएको छु र क्वेशन छ हामीहरुको यहाँ हामीहरुलाई ए भन्ने एउटा म्याट्रिक्स दिएको छ र बी मैट्रिक्स दिएको छ, सी भन्ने मैट्रिक्स दिएको छ र त्यसैगरी एउटा न्यूमेरिकल भ्यालु दिएको छ k = 2। सो हामीहरुलाई भनिएको छ जुन हामीहरुलाई भ्यालु गिवन छ यो भ्यालुहरुलाई युज गरेर हामीहरुलाई यहाँ केही कुराहरु प्रुभ गर भनेर भनेको छ। जस्तै हामीहरुलाई भनेको छ a + b = b + a हुन्छ भनेर प्रुभ गर भनेको छ। जस्तै हामीहरुको यहाँ फर्स्ट अफ अल प्रुभ गरौँ a + b = b plus a. So here a is equals to हामीहरुलाई गिवन छ a मैट्रिक्स र a मैट्रिक्स त हामीहरुको 1 2 3 4 र त्यसैगरी हामीहरुलाई b भन्ने मैट्रिक्स। जस्तै अब हामीहरुलाई यहाँ a + b b + a प्रुभ गर्दा के चाहिने छ त? हामीहरुलाई यहाँ c को जरुरत छ त छैन, तर हामीलाई सी पनि गिवन छ। यदि चाहिन्छ भने युज गर, चाहिदैन भने युज नगर। जस्तै अब यहाँ हामीहरुलाई बी मैट्रिक्स पनि गिवन छ र बी को एलिमेन्ट्सहरु छ हामीहरुसँग 1 0 2 3। सो 1 0 2 3 यो भयो हामीहरुको मैट्रिक्स बी। सो हामीहरुलाई ए र बी को मात्र जरुरत छ यहाँ। सो नाउ एलएचएस हेरौं। LHS मा छ हामीहरुसँग लेफ्ट ह्यान्ड साइडमा छ हामीहरुसँग a + b = a भनेको हामीहरुलाई गिवन छ मैट्रिक्स 1 2 3 4 र त्यसैगरी मैट्रिक्स b गिवन छ हामीहरुलाई 1 0 2 3। सो अब यो दुईटा मैट्रिक्सको एडिसन गर्नु छ हामीहरुलाई। सो एडिसन गर्नु छ भने हामीहरुको पोजिसन सेम हुनुपर्छ। जस्तै हामीहरुको यहाँ 1 भनेको फर्स्ट रो फर्स्ट कोलम, देन हामीहरुको त्यसैगरी फर्स्ट रो फर्स्ट कोलममा अर्को पर्छ हामीहरुको सेकेन्ड मैट्रिक्समा 1। सो 1 + 1 र त्यसैगरी 2 + 0 3 + 2 4 + 3। सो यो हामीहरुको एडिसन गर्दा हामीहरुको मैट्रिक्स हुन जाने भयो 2 मैट्रिक्स हुने भयो हामीहरुको 2 2 5 4 + 3 7। ठीक छ, यो भयो हामीहरुको a + b रिक्वायर्ड मैट्रिक्स। र त्यसैगरी हामीहरुसँग राइट साइडमा छ RHS भनेको हामीहरुसँग छ b + a। सो हामीहरुसँग मैट्रिक्स b छ हामीहरुको 1 0 2 3। देन हामीहरुसँग मैट्रिक्स a छ र मैट्रिक्स a भनेको हामीहरुसँग छ 1 2 3 4। सो यो दुईटा मैट्रिक्सलाई जोड्दा के हुन्छ हेरौं है। सो 2 + 3 कति हुन्छ? यो त हामीहरुको कस्तो क्वेशन हो भने 2 + 3 कति हुन्छ? 5। अब 3 + 2 गरे पनि त 5 नै हुने हो। सो यही कुरा हामीले यहाँ प्रुभ गर्नु छ। सो a + b = कति हुन्छ र b + a = कति हुन्छ र हामीहरुलाई भनिएको छ यहाँ बराबर हुन्छ भनेर। सो बराबर हुन्छ कि हुँदैन चेक गरौँ है। जस्तै 1 + 1 2 0 + 2 2 2 + 3 5 3 + 4 7। सो हामीहरुको यो भयो। Therefore, since LHS = RHS, proved हामीले यसरी प्रुभ गर्न सक्छौं। र त्यसैगरी अर्को हेरौं हामीहरुको यहाँ अर्को दिएको छ हामीहरुलाई क्वेशन a + b = a + b। सो क्वेशन नम्बर b छ हामीहरुको a + b + c = a + b + c। सो हामीहरुसँग यहाँ here हामीहरुलाई a भन्ने मैट्रिक्स दिएको छ र a भन्ने मैट्रिक्सको एलिमेन्ट्सहरु छ हामीहरुसँग 1 2 3 4 र त्यसैगरी b मैट्रिक्सको एलिमेन्ट्सहरु छ हामीहरुसँग 1 0 2 3। देन c भन्ने मैट्रिक्सको एलिमेन्ट्सहरु छ हामीहरुसँग 4 2 3 1। सो हामीहरुको यहाँ LHS भनेको छ a + b
देन प्लस सी इज इक्वल्स टु ए भनेको हामीहरुसँग छ 1 2 3 4 देन प्लस बी भनेको हामीहरुसँग छ 1 0 2 3 सो प्लस सी देन सी मैट्रिक्स छ हामीहरुसँग 4 2 3 1 सो हामीहरुको यो हुने भयो 1 plus 1 then 2 plus 0 3 plus 2 4 plus 3 then plus हामीहरुसँग सी मैट्रिक्स को एडिसन गर्नुपर्ने छ सो यो हुने भयो हामीहरुको 4 2 3 1 then यो हुने भयो हामीहरुको 1 plus 1 2 2 plus 4 then 2 plus 0 2 plus 2 2 then 3 plus 2 5 plus 3 4 plus 3 7 plus 1 then हामीहरुको फाइनली एलएचएस मा हामीहरुको मैट्रिक्स हामीहरुको समेसन गरेर आएको मैट्रिक्स कति भयो त 4 plus 2 6 5 plus 3 8 2 plus 2 4 7 plus 1 8 सो यो भयो हामीहरुको लेफ्ट ह्यान्ड साइड को रिजल्ट सो त्यसैगरी राइट ह्यान्ड साइड मा रिजल्ट के आउँछ हेरौं है जस्तै आरएचएस मा छ हामीहरुलाई यहाँ a plus b plus c सो हामीहरुसँग a मैट्रिक्स छ हामीहरुको 1 2 3 4 प्लस ब्रैकेट ओपन र b plus c सो हामीहरुसँग b मैट्रिक्स छ यहाँ र c छ यहाँ सो हामीहरुको b भयो 1 0 2 3 देन प्लस C मैट्रिक्स छ हामीहरुसँग 4 2 3 1 4 2 3 1 1 2 3 4 यो भयो हामीहरुको मैट्रिक्स A देन प्लस हामीहरुसँग चाहिँ यहाँ मैट्रिक्स 1 plus 4 हुने भयो र 0 plus 2 2 plus 3 3 plus 1 सो यो हुने भयो हामीहरुको 1 plus 4 plus 1 5 then 2 plus 0 plus 2 2 so 3 plus 5 3 plus 2 5 so 4 plus 4 then हामीहरुको RHS मा आउने भयो 5 plus 1 6 2 plus 2 4 5 plus 3 8 4 plus 4 8 so यो भयो हामीहरुको राइट ह्यान्ड साइड को रिजल्ट सो यहाँ हामीहरुको कम्पेयर गरेर हेर्दा एलएचएस मा र आरएचएस मा त सेम आएको छ सो सिन्स एलएचएस इज इक्वल्स टु आरएचएस प्रुभड यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं जसमा हामीहरुको यहाँ हामीहरुले यहाँ त सिम्पल एडिसन गरे जस्तै थियो जस्तै अब एउटा अर्को क्वेशन हेरौँ हामीहरुको जस्तै हामीहरुलाई भनिएको छ के को ट्रान्सपोज जस्तै हामीहरुको a भन्ने मैट्रिक्सलाई के भन्ने हामीहरुको न्यूमेरिकल भ्यालुले मल्टिप्लाई गर्यौं र त्यसपछि यसको ट्रान्सपोज निकाल्यौं यो इक्वल हुन्छ हामीहरुको न्यूमेरिकल भ्यालुले मल्टिप्लाई गरेर a भन्ने ट्रान्सपोज सँग भने हामीहरुको दुईटै कुरा एउटै हो भन्छ हामीहरुले फर्स्ट अफ अल a भन्ने मैट्रिक्स को ट्रान्सपोज निकालेर त्यसलाई न्यूमेरिकल भ्यालु सँग मल्टिप्लाई गर्नु र हामीहरुले न्यूमेरिकल भ्यालुले हामीहरुको जुन a भन्ने मैट्रिक्स छ त्योसँग मल्टिप्लाई गरेर त्यसपछि चाहिँ हामीहरुको ट्रान्सपोज निकाल्नु भनेको एउटै कुरा हो भनेर भन्छ अब हो कि होइन एउटै कुरा त्यो हेर्छौं हामी यहाँ जस्तै हियर हामीहरुलाई गिभन के छ यहाँ a भन्ने मैट्रिक्स दिएको छ र a भन्ने मैट्रिक्स छ हामीहरुको 1 2 3 4 र त्यसैगरी हामीहरुलाई के न्यूमेरिकल भ्यालु पनि दिएको छ 2 सो LHS to prove K transpose so K into A transpose so LHS is equals to K into A को whole transpose so K भनेको हामीहरुसँग छ 2 then A भन्ने मैट्रिक्स छ हामीहरुसँग 1 2 3 4 so यसको ट्रान्सपोज निकाल्दा यो हुने भयो हामीहरुको 2 into
फर्स्ट अफ अल 2 ले हामीहरुको म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ सो मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको म्याट्रिक्स भनेको 2 1 जा 2 2 2 जा 4 3 2 जा 6 4 2 जा 8 देन यो म्याट्रिक्सको ट्रान्सपोज भनेको हामीहरुको हुने भयो रोलाई हामी कोलममा लेख्छौं र कोलमलाई रोमा लेख्छौं जस्तै हामीहरुको यो हुने भयो 2 4 6 8 देन सो यो भयो हामीहरुको लेफ्ट ह्यान्ड साइड सो राइट ह्यान्ड साइडमा हेरौँ हामीहरुको आरएचएस भनेको हामीहरुसँग छ के ए ट्रान्सपोज सो हामीहरुसँग के को भ्यालु छ 2 र ए भनेको म्याट्रिक्स छ हामीहरुसँग 1 2 3 4 यसको ट्रान्सपोज सो हामीहरुको 2 अब हामीहरुले 2 ले मल्टिप्लाई गर्नु भन्दा पहिले म्याट्रिक्स को ट्रान्सपोज निकाल्नु छ सो हामीहरुको यसको ट्रान्सपोज हुने भयो 1 2 3 4 सो आफ्टर दैट ट्रान्सपोज निकालिसकेपछि अब हामीहरुले 2 ले मल्टिप्लाई गर्नुपर्ने भयो सो 2 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 2 1 जा 2 3 2 जा 6 2 2 जा 4 4 2 जा 8 सो हामीहरुको एलएचएस र आरएचएस को फाइनल रिजल्ट भनेको त सेम आयो सो सिन्स LHS is equals to RHS proved यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है जस्तै हामीहरुलाई यहाँ क्वेशन छ र क्वेशनले भनेको छ हामीहरुलाई if p is equals to हामीहरुलाई एउटा म्याट्रिक्स दिएको छ p is equals to छ हामीहरुको if p is equals to हामीहरुसँग छ म्याट्रिक्स 2 4 5 6 2 4 5 6 देन हामीहरुलाई भनेको छ so that p plus p transpose is a symmetric matrix सो अब हामीहरुलाई यसलाई प्रुभ गर्न भन्दा पहिले हामीहरुलाई के कुरा थाहा हुनु पर्यो त सिमेट्रिक म्याट्रिक्स भनेको के हो त्यो त थाहा हुनु पर्यो जस्तै अब हामीहरुको सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो हुन्छ त जस्तै मान्नुहोस् मसँग एउटा a भन्ने म्याट्रिक्स छ 2/2 को हैन जस्तै यो भयो हामीहरुको जस्तै 2/2 को म्याट्रिक्स 1 2 2 1 छ सिमेट्रिक म्याट्रिक्सले के भन्छ भने जस्तै हामीहरुको a भन्ने म्याट्रिक्स छ भने यसको एलिमेन्ट्सहरुलाई जनाउनको लागि हामीहरुले एउटा नाम दिएका छौं जेनरल नाम i j जसमा हामीहरुको i भनेको रोज हुन्छ र j भनेको कोलम्स कतिौं कोलममा पर्छ जस्तै अब हामीहरुको मैले 1 भन्नु पर्यो भने के भन्छु त हामीहरुको a 1 1 यानी कि फर्स्ट रो फर्स्ट कोलम ठीक छ देन अब हामीहरुको सिमेट्रिक म्याट्रिक्सले के भन्छ भने यदि मेरो aij is equals to aji हुन्छ भने यो मेरो सिमेट्रिक म्याट्रिक्स हो यानी कि यदि हामीहरुले रोज र कोलम्सहरुलाई इन्टरचेन्ज गर्यौं भने यदि हामीहरुको ओरिजिनल म्याट्रिक्समा केही पनि चेन्ज आउँदैन भने त्यो भनेको हामीहरुको के हो त सिमेट्रिक म्याट्रिक्स हो जस्तै यसमा हामीहरुको रोज र कोलम्सलाई एक्सचेन्ज गर्दियौ जस्तै मैले यहाँ 1 1 छ सो मैले यसलाई गरे 1 यो त 1 1 नै हुने भयो सो हामीहरुको यहाँ छ 2 1 2 1 र a 1 2 a 2 1 र a 1 2 सेम हुनु पर्यो यानी कि सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्ट र फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्ट सेम हुनु पर्यो यानी कि 2 सेकेन्ड रो फर्स्ट कोलम यहाँ पनि छ 2 सेकेन्ड फर्स्ट रो सेकेन्ड कोलम जस्तै अब हामीहरुको यहाँ अब हामीहरुको क्वेशन तर्फ जाम है जस्तै अब क्वेशनमा हामीहरुलाई भनेको छ p plus p ट्रान्सपोज भनेको सिमेट्रिक म्याट्रिक्स हो भनेर प्रुभ गर भनेर भनेको छ सो अब हामीलाई यहाँ चाहिने कुराहरु के चाहिने छ त हामीलाई p भन्ने एउटा म्याट्रिक्सको ट्रान्सपोज पनि चाहिने छ सो ट्रान्सपोज क्याल्कुलेट गरौँ हियर हामीलाई गिवन छ p भन्ने म्याट्रिक्स देन 2 4 5 6 ठीक छ यो भयो हामीहरुको p भन्ने म्याट्रिक्स देन 2 सो
2 so P plus P matrix is a symmetric matrix. Symmetric matrix. हामीलाई यो मैट्रिक्स भनेको सिमेट्रिक मैट्रिक्स हुन्छ भनेर देखाउनु छ. सो हामीहरुले फर्स्ट अफ अल P मैट्रिक्स को ट्रान्सपोज क्याल्कुलेट गरौँ है. सो P मैट्रिक्स को ट्रान्सपोज भनेको हामीहरुको P मैट्रिक्स को ट्रान्सपोज भनेको कस्तो हुने भयो त? हामीहरुको यो हुने भयो रोज कोलममा जाने भयो. जस्तै फर्स्ट रो भनेको हामीहरुको फर्स्ट कोलममा जाने भयो 2 4. सो सेकेन्ड रो भनेको सेकेन्ड कोलममा जाने भयो 5 6. सो अब हामीहरुको यदि ओरिजिनल मैट्रिक्स र यो ट्रान्सपोज मैट्रिक्सलाई जोड्यौं भने हामीहरुको सिमेट्रिक मैट्रिक्स हुनु पर्यो. सो नाउ P plus P transpose is equals to हामीहरुको यो हुने पर्यो 2 4 5 6 प्लस ट्रान्सपोज मैट्रिक्स भनेको हामीहरुसँग छ 2 5 4 6. ठीक छ. देन यो दुईटालाई जोड्दा हामीहरुको के हुन्छ हेरौँ है. 2 plus 2 देन 4 plus 5 5 plus 4 6 plus 6. सो हामीहरुको यहाँ हुने भयो 2 plus 2 4 4 plus 5 9 5 plus 4 9 6 plus 6 12. सो अब हेरौँ है हामीहरुको यो मैट्रिक्स भनेको सिमेट्रिक मैट्रिक्स छ कि छैन. सो अब यदि यो हामीहरुको सिमेट्रिक मैट्रिक्स हो भने हामीहरुको यहाँ 2 by 2 को मैट्रिक्स छ. सो हामीहरुको एलिमेन्ट जस्तै एलिमेन्ट A11 इज इक्वल्स टु हुनु पर्यो हामीहरुको A11. अब यसमा त हामीहरुको केही डाउट नै छैन. A11 भनेको A11 नै हो. सो त्यसैगरी A11 लाई हामीहरु चेक गरिरहनु पर्दैन. जस्तै A12 लाई चेक गर्नु पर्यो. फर्स्ट रो सेकेन्ड कोलमको हुनु पर्यो हामीहरुको A इक्वल्स टु हुनु पर्यो 2 1 सँग, यानी कि सेकेन्ड रो फर्स्ट कोलमको सँग. जस्तै हामीहरुको फर्स्ट रो सेकेन्ड कोलम र सेकेन्ड रो फर्स्ट कोलममा के छ 9 छ. र त्यसैगरी अब हामीहरुसँग यहाँ बाँकी रह्यो 2 A22 को अब A22 नै भइहाल्यो, इक्वल हुने भइहाल्यो. सो सिन्स A12 is equals to A21 in the P plus P transpose matrix, the matrix is symmetric matrix. Symmetric matrix. यो मैट्रिक्स भनेको सिमेट्रिक मैट्रिक्स हुन्छ भनेर हामीहरुले भन्न सक्छौं. किनकि सिमेट्रिक मैट्रिक्स को जुन डेफिनेसनले भनेको छ त्यो कुरा भनेको नै यही हो. यो त हामीहरुको 2 by 2 मैट्रिक्स भयो. अब हामीहरुको 3 by 3 को मैट्रिक्स भएको भए के हुन्थ्यो त? 3 by 3 को मैट्रिक्स भएको भए हामीहरुको A21 बराबर हुनु पर्थ्यो र त्यसैगरी A13 A31 बराबर हुनु पर्थ्यो र त्यसैगरी A23 इज इक्वल्स टु A32 हुनु पर्थ्यो. बाँकी त इक्वल हुन्छ नि. सो यो थियो हामीहरुको ट्रान्सपोज मैट्रिक्स सँग रिलेटेड केही क्वेशन्सहरु र केही सिम्पल टाइपको क्वेशनहरु पनि गर्यौं हामीहरुले हैन.